आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा यो कार्यक्रम हेर्न सकिनेछ। पछिल्लो एक वर्षमा जबरजस्त 3-4 मुद्दाहरू सार्वजनिक भए। वामपन्थीको गठबन्धन बनाउने, निर्वाचनमा जाने र वामपन्थी गठबन्धनलाई बहुमत दिलाउने र त्यसको भावी प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली ल्याउने र स्थायी सरकार 5 वर्ष चलाउने र मुलुकमा आर्थिक विकास र समृद्धि ल्याउने कुरामा यी सबै पुरा भएका छन्। तर प्रधानमन्त्रीले 1 महिना बितिसक्दा पनि सरकार गठनलाई पूर्णता दिन नसक्नु, भागभण्डाका नाममा मन्त्रालयको सङ्ख्या बढाउँदै लैजानु र आफूसँग बहुमत हुँदाहुँदै 2/3 पुर्याउनका लागि सरकार गठन र सरकारका काम कारवाहीमा ढिला गर्नु जस्ता कुराहरूले मानिसहरूको मनमा आशंका उब्जाएको छ कि यसअघि भनिएको आर्थिक समृद्धि र विकास मुलुकले यो 5 वर्षमा पाउन सक्ला। त्यस्तै पार्टी एकीकरण, एमाले र माओवादी बिचको पार्टी एकीकरणमा पनि ढिलाइ भइरहेको छ। यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अहिले तपाईँको यो मन्त्रीमण्डलमा जुन एमालेबाट सहभागी हुनुभयो मन्त्रीहरू, तपाईँले कति घन्टापछि थाहा पाउनुभयो मन्त्री भएको कि हाम्रो मिडिया हेरेर थाहा पाउनु एमालेका मन्त्री को भनेछन् भनेर? बालुवाटार हाम्रो स्थायी कमिटीको बैठक भएको हो, त्यहाँ मन्त्री कसरी छनौट गर्ने भन्ने बारेमा छलफल भयो, विधि तय भयो र छलफल हुँदाखेरि अब त्यहाँ स्थायी कमिटीमै पनि अब आकाङ्क्षीहरूको सङ्ख्या त ठुलो हुँदै भइहाल्यो, किनभने धेरै साथीहरू चुनाव जितेर आइसक्नु भएको छ। त्यसो भएको हुनाले अब व्यक्तिको बारेमा त्यहाँ फलानु हुन्छ यो हुँदैन भनेर टुङ्गो लगाउने कुरा उपयुक्त त्यति भएन। स्थायी कमिटीभन्दा पनि बाहिरबाट पनि दिनु पर्थ्यो र कसलाई दिने कसलाई नदिने, मन्त्रीको सङ्ख्या बनाउनु पर्ने थोरै छ, तर हामीसित मन्त्रीका आकाङ्क्षीहरू धेरै छन्, धेरै मान्छेहरूले नेताहरूले कार्यकर्ता चुनाव जितेर आएका छन्। त्यस्तो अवस्थामा हामी के निष्कर्षमा पुग्यौँ भने अन्तिममा अब प्रधानमन्त्रीले नेताहरूसित आवश्यक कन्सल्टेसन गर्ने र मन्त्री कसलाई बनाउने बारेमा उहाँले टुङ्गो लगाउने, अब त्यसमा हाम्रो भनाइ के थियो भनेदेखि सबैको भनाइ अब मुलुक सङ्घीयतामा गएको छ। यस्तो अवस्थामा 7 प्रदेश छन् र सातवटा प्रदेशहरूको क्याबिनेटमा प्रतिनिधित्व हुने गरी, त्यस विषयमा अहिले पछि छलफल गर्नुलाई, त्यस्तै गरेर उहाँले भन्दाखेरि यो एउटा क्राइटेरिया जस्तो भनौँ न, एउटा मापदण्ड जस्तो, अब समावेशी पनि हुनु पऱ्यो, महिला दलित जनजातिको पनि त्यहाँ उपस्थिति हुनु पऱ्यो, 7 प्रदेशहरूको पनि क्याबिनेटमा उपस्थिति पनि हुनु पऱ्यो र क्वालिटीका व्यक्तिहरू, अब यो सरकारले हामीले 5 वर्ष चलाउने, एउटा स्थिर सरकार हामी चलाउने, मुलुकलाई समृद्धिमा लैजाने भनेर जुन हामी घोषणा गरेका छौँ, हामीले निर्वाचनको समय जुन घोषणापत्र सार्वजनिक गरेका छौँ, त्यो घोषणापत्रलाई पुरा गर्ने किसिमले यो सरकार जानुपर्नेछ। त्यही अनुसारको चाहिँ छनौट गर्नुहोस्, आवश्यक पर्दाखेरि चाहिँ नेताहरूसित समन्वय गर्नुहोस्, त्यसरी नै गर्ने प्रधानमन्त्रीले गर्ने भनेर हामीले चाहिँ म बालुवाटार होइन, हाम्रो अर्को ठाउँमा बैठक बसेको थियो। जस प्रधानमन्त्रीलाई तपाईँहरूले मन्त्री छान्नका लागि अधिकार दियो स्थायी समितिले, होइन त? यदि तपाईँहरूले नदिएको भए पनि उहाँहरूले लिनुहुन्थ्यो भन्ने त अब अहिले त्यो औपचारिक रूपमा कमिटीमा एउटा विधि तय गर्नै पर्थ्यो, विधि तय गर्नुपर्थ्यो स्वाभाविक रूपमा, होइन अब हामी यहीँ नै टुङ्ग्याउनुपर्छ भनेर अडान लिँदाखेरि के हुन्थ्यो भन्न सकिन्न, तर हामी त्यसरी जानु उपयुक्त ठाने। तर तपाईँहरूले चाहिँ अब सुनिएअनुसार यदि अब माओवादीबाटै पनि मन्त्री छान्नका लागि चाहिँ 3 नेताहरू हुनुहुन्छ, पार्टी अध्यक्ष पुष्पकमल दाहाल, नारायण काजी श्रेष्ठ र वर्षमान पुलको एउटा समिति बनाएको थियो, एमाले चाहिँ त्यो आवश्यक ठानेन कि सिङ्गल 1 दियो, त्यो दिएको कि लिएको हो?
अब त्यसमा राख्दाखेरि को कसलाई राख्ने भन्ने कुरा आउँछ, जस्तै अब पाँचजनालाई राख्ने कि चारजनालाई राख्ने कि तिनजनालाई राख्ने भन्ने एउटा फेरि अर्को ठिकै छ। तपाईँ चाहिँ माधव नेपाल झलनाथ खनाल दुई प्रधानमन्त्री दुईजना भएका तिनजना बनाउँदा त जस तपाईँले पछिल्लो चोटि मन्त्री चाहिँ आफ्नो पार्टीबाट को बन्दैछन् भन्ने कुरो चाहिँ सञ्चार माध्यमबाटै थाहा पाउनुभयो होइन, नलुकाई भन्दा मैले त सञ्चार माध्यमबाट थाहा पाएँ यथार्थ हो। कस्तो पार्टी भयो त एमाले? अब होइन, अब हामीले अधिकार उहाँलाई दियौँ, उहाँले छान्नुभयो, ठिकै छ। अधिकार दिए पनि ल्याएर त्यसलाई अनुमोदन त गराउन सकिन्छ नि, त्यस्तो प्रचलन त थियो होइन पहिला? अनुमोदन गराउनु पर्ने त्यहाँ कुरा गरिएन बैठकमा, अनुमोदन चाहिँ फेरि गर्ने कि गराउने कि भन्ने खालको पनि कुरा त चल्या हो, तर अन्तिममा चाहिँ फेरि अनुमोदन गराइरहनतिर नजाउँ, अब विवेक पुऱ्याएर ख्याल गरेर नै यो सब कुरालाई ध्यानमा राखेर चाहिँ प्रधानमन्त्री टुङ्गो लगाउनुहोस् भनेर हामीले भन्यो। यसको मतलब अहिले भनिन्छ कि एमालेमा पार्टी अध्यक्ष बाहेक अरूको काम छैन, अनि उहाँका केही उहाँले विश्वास गरेका मानिसहरूकोले गर्ने हो, बाँकी तपाईँ उपाध्यक्ष हुनुहुन्छ, अरू नेताहरू हुनुहुन्छ, अहिले काम छैन। पार्टी अध्यक्ष तपाईँ बालकोटमै बस्नुभयो, पार्टी त्यहीँ भयो, बालवाटार सर्नुभयो त्यतै भयो, अहिले अब पार्टी कार्यालय सुनसान छ भनिन्छ, यदि उहाँ पार्टी कार्यालय कहिलेकाहीँ पुग्नु भने पार्टी त्यतै भयो, अरू चाहिँ रमिते नै हुनुभयो होइन? जहाँ बसेर भए पनि बैठक बस्ने हो, बैठक हामी नियमित बसिरहेछौँ। अनि विधि प्रणाली प्रक्रिया भन्ने त अब रहेन नि त एमालेमा, आवश्यक पर्दा आवश्यक विषयमा हामी जस्तै अस्ति राष्ट्रपतिकै बारेमा बालवाटारमा रातिसम्म बसेर छलफल गरेर टुङ्गो लगाइयो, प्रधानमन्त्रीको बारेमा त्यहाँभन्दा अगाडि अर्को ठाउँमा बसेर छलफल गरेर टुङ्गो लगाइयो भन्दाखेरि हामी बैठक बसिरहेछौँ, छलफल गरिरहेछौँ, त्यसको आधारमा कमिटीमा हामीले निर्णय गरिरहेका छौँ। उम्मेदवार सांसदका उम्मेदवारहरू बस्दा चयन गर्दाखेरि हामी बैठक बसेर व्यापक छलफल गरेर व्यक्ति व्यक्तिको बारेमा छलफल गरेर टुङ्ग्यायौँ, र मन्त्री बनाउँदाखेरि हामीले प्रधानमन्त्रीले नै विवेक पुऱ्याएर चाहिँ ख्याल गरेर यो सबै कुरालाई ध्यानमा राखेर पार्टीभित्रको आन्तरिक स्थितिलाई समेत ध्यानमा राखेर तपाईँले गर्नुहोस् भनेर हामीले भनेकै हो। ठिकै छ, जे म्यान्डेट सहित तपाईँहरूले मन्त्री छान्नका लागि उहाँलाई दिनुभयो अधिकार, त्यो अनुसार उहाँले बनाउनु भयो कि बनाउनु भएन? अब सन्तुष्ट हुनुहुन्छ तपाईँ? के छ भने जो साथीहरू हुनुभएको छ उहाँहरूको बारेमा त कुनै कमेन्ट गर्ने कुरा भएन, राम्रै साथीहरू बनाउनु भएको छ साँच्चै व्यक्तिगत रूपले भन्ने भने, तर अब विभिन्न ठाउँमा विभिन्न ढङ्गले कुराहरू त आइरहेछन्, तर अलिकति भौगोलिक प्रतिनित्व खास गरिकन प्रदेशहरूको उचित किसिमको प्रतिनित्व भएन भन्ने व्यापक गुनासो छ, त्यसमा खास गरिकन सम्बन्धित प्रदेशहरूमा त्यसबारेमा चाहिँ एक खालको असन्तुष्टि नै छ, त्यसमा अलिकति सन्तुलन मिलेन भन्ने एउटा चाहिँ कुरा आइरहेछ। व्यक्तिगत रूपले भन्ने भने जो जो साथीहरू बनाउनु भएको छ, कमरेडहरूलाई बनाउनु भएको छ, त्यसमा त केही गुनासो गर्ने ठाउँ छैन। ठिक छ, अब तपाईँले निर्वाचन ताका अघि मैले जे भने एक वर्ष यता जे भयो त्यो तपाईँहरूले प्राप्त पनि गरिरहनु भएको छ, अब चाहिँ काम गर्ने बेला आएको छ होइन? अवश्य पनि, तर प्रधानमन्त्रीको जुन काम गराएको सुस्तता देखिन्छ, अलिकति नीतिगत अस्पष्टता पनि देखिन्छ, यो किन भइरहेछ? यसले आश गर्ने ठाउँ रहन्छ? एउटा कुरा के छ भने अब हामीहरू कुरा गरेर हामी छुट्टी पाउँदैनौँ, अब हामीले जे जे हामीले हिजो चुनावको बेला प्रतिबद्धता व्यक्त गरेका छौँ आम जनताको बिचमा, जुन खालको घोषणापत्र हामीले सार्वजनिक गरेका छौँ, त्यो विभिन्न ठाउँका जनताले बुद्धिजीवी विद्वान बुद्धिजीवी पार्टी कार्यकर्ता सबले पढेका छन् हेरेका छन् र त्यो अनुसार हुन्छ। अब वामपन्थीहरूको अत्यधिक बहुमत झन्डै द्वितीय बहुमत आइसक्यो, सरकार द्वितीय बहुमतको बन्ने भयो, यो सामान्य बहुमत मात्रै होइन। यस्तो अवस्थामा अब आम नेपाली जनता र पार्टी पङ्क्ति पनि अब प्रत्यक्ष परिणामको प्रतीक्षामा छन्, अब कुनै थेथे ठुल्ठुला कुरा गरेर होइन, काम गरेर परिणाम देखाएर हिसाब किताब देखाएर डाटामा अब मान्छेहरूले मूल्याङ्कन गर्छन्। होइन, जस्तै मर्निङ सोज द डे भन्छ नि, त्यो त्यति राम्रो देखिँदैन, अलिकति ढिलो भएको छ, तर यसलाई अब ढिलाइ गर्नु हुँदैन, यसलाई अब फाइनल अन्तिम टुङ्गो लगाएर अब मधेस केन्द्रित दलहरू सरकारमा आउने भन्ने कुराले ढिलाइ भएको कुरा सबैलाई थाहा छ,
र त्यो कुरा पनि छिटो टुङ्ग्याएर अब चाहिँ मन्त्रीमण्डललाई चाहिँ पूर्णता दिएर अब कामको स्पिड अब बढाउनु पर्छ, अब अल्मलिनु हुँदैन। जस्तै म दुई तिनवटा उदाहरण दिन्छु। तपाईँले पहिला सरकारले नै 18 मन्त्रालय भन्नु होइन, यद्यपि अधिकार सम्पन्न आयोग बनाएरै 15 मन्त्रालय सिफारिस गरेको थियो, त्यसलाई नमानेर 18 भयो, फेरि अहिले 21 पुर्याइसकियो। एउटा त्यो हो। अब अर्को, आफूसँग स्पष्ट बहुमत हुँदाहुँदै केही नाजायज मागहरू समेतलाई सम्बोधन गरिदिन्छु भन्ने हिसाबले अरू कुनै पार्टीलाई सरकारमा ल्याउने, फेरि पर्खिने, फेरि डिले गर्ने किन भइरहेछ भन्नुहोस्। दुई त्यही किन चाहियो सरकारलाई? एउटा कुरा त म के स्पष्ट रूपमा भन्छु भनेदेखि चाहिँ मन्त्रीमण्डल ठुलो आकारको बनाउनु हुँदैन। संविधानले नै 25 भनिदियो होइन, संविधानले 25 भनेको छ, त्यसलाई त कटाउनै हुँदैन। बिर्सेर पनि त्यही संशोधन गर्नलाई होइन, त्यो खोजेको हो, त्यो गर्नै हुँदैन, त्यो कटाउनै हुँदैन। नम्बर एक। नम्बर दुई, मधेस केन्द्रित दलहरूलाई सकेसम्म सरकारमा ल्याउनु उचित कुरा हो, किनभने दुई नम्बर प्रदेशमा या मधेस केन्द्रित दलहरूले आम त्यहाँको जनताको बिचमा चाहिँ के भन्दाखेरि हामी हेपिएका छौँ, ठगिएका छौँ राज्यबाट भनेर बारम्बार एउटा सन्देश त्यहाँ दिइरहेछन्। गरिबी, बेरोजगारी र उत्पीडनमा परेका ती जनताहरूलाई चाहिँ एउटा मनोवैज्ञानिक असर के परेको छ भन्दाखेरि साँच्चै हामी ठगिएका पो हुन् कि, हेपिएका हुन् कि, र मधेस केन्द्रित दलहरूले उठाएका कुराहरू जाय चाहिँ हुन् कि भन्ने खालको एउटा भ्रम पनि सृजना भएको छ, एउटा अन्यलता छ त्यहाँ। र उनीहरू चाहिँ के भन्दा यो गरिबी, बेरोजगारीदेखि लिएर पीडा जुन छ, उत्पीडन छ, त्यसलाई चाहिँ के भन्दाखेरि हामीहरूले व्यवस्था गरे हो कि भन्ने खालको एउटा फिलिङ कता कता एउटा मनोविज्ञान त्यहाँ देखिन्छ, चुनावको परिणामले पनि त्यो देखाउँछ कि। त्यसो भएको हुनाले चाहिँ हाम्रो सोचाइ के हो त भन्दाखेरि मधेस केन्द्रित दलहरूलाई समेत सरकारमा सामेल गरेर सरकारको तर्फबाट मधेसमा गर्नुपर्ने, दुई नम्बर प्रदेशमा या मधेसमा गर्नुपर्ने के हो कामहरू, के हो विकास निर्माणदेखि लिएर अरू तमाम सामाजिक कामहरूमा गर्नुपर्ने काम के हो, कसरी जान सकिन्छ भन्ने बारेमा एउटा सहकार्य गरेर निष्कर्षमा पुग्दाखेरि चाहिँ यसले हिमाल, पहाड, तराई यो सबै ठाउँको एउटा सम्बोधन हुने गरी, सबैलाई एक ठाउँमा ल्याउने गरी, एकताबद्ध बनाउने गरी, जुन यो खालको विभाजित मनोविज्ञान छ त्यसलाई एकताबद्ध पार्ने गरी जानु चाहिँ त्यो बेटर हुन्छ, राम्रो हुन्छ भन्ने तर्कको आधारमा। यति पुरानो कुरा भइसक्यो कि तपाईँले तपाईँकै पार्टीको प्रधानमन्त्री हुँदाखेरि मधेसमा जुन स्केलमा बजेट हाल्नुभयो त्यसलाई मधेसी दलहरूलाई त्यसले छोएन। तपाईँ अहिले जतिसुकै विकासका कुरा गरे पनि, काम गरे पनि, बजेट छुट्याए पनि त्यसलाई चाहिँ मधेसी दलहरूले खासै लिँदैनन्। उनीहरूको माग भनेको त संविधान संशोधन गर भन्ने नै हो। हिजो संविधान संशोधन गर्न एमाले तयार नहुँदाखेरि त्यत्रो आन्दोलन मधेसले बेहोऱ्यो, नाकाबन्दी पनि मुलुकले बेहोऱ्यो। अब अहिले चाहिँ संविधान संशोधन गरिकन म गरिदिन्छु आओ भनेर किन दुई तिहाई पुर्याउनु पर्ने, किन जनताले जान्न खोजेको थियो? उहाँसित सहकार्य, मधेस केन्द्रित दलहरूसित सहकार्य गर्दै एकै ठाउँमा बसेर संविधानको कुन धारा उपधाराले मधेसका जनताको विकास, प्रगति र समृद्धिको लागि मधेसका जनताको जीवन उठाउने कुरामा कानेर अवरोध सिर्जना गरेको छ, के कारणले, त्यसबारेमा सकारात्मक ढङ्गले छलफल गरेर अनि एउटा निष्कर्ष निकाल्नेतिर गइयो भने एउटा अफवाह हुन्छ नि, नचाहिँदो हल्ला, जुन नकारात्मक हल्ला जुन त्यहाँ मधेसमा फैलाइएको छ त्यो चाहिँ होइन है भनेर चाहिँ के भन्दाखेरि एउटा सकारात्मक सन्देश दिनको लागि पनि यो प्रयास गर्नु जरुरी छ। र यदि संविधान संशोधनै गर्नुपर्ने हो भने कहाँ हो त, संविधान संशोधन के अरे, संविधान जारी भएकै दिनदेखि चाहिँ संविधान जलाएर आन्दोलन सुरु गरेर यो ठाउँमा चाहिँ संविधान संशोधन गर्नु पर्यो, हामीलाई यसरी अधिकार पुगेन भनेर त्यत्रो दुई दुई वर्षदेखि आन्दोलन जारी छ भने चाहिँ अझै एमाले त्यो केमा संशोधन गर्नु पर्यो भनेर खोज्न मिल्छ र होइन, उहाँहरूले जे जे दशौँचोटि तपाईँ एग्रिमेन्टहरू भएको छ, उहाँहरूले जे जे उठाउनु भएको छ त्यो सबै कुरा मान्न सक्ने सम्भावना हिजो पनि थिएन, आज पनि छैन। तर पनि एउटा कम्प्रोमाइज गर्ने, सहमति गरेर जान सक्ने कुनै बिन्दु, कुनै विषयहरू पनि आउन सक्छन् नि। संविधान संशोधन गर्ने, कसरी संशोधन गर्ने, के विषयमा संशोधन गर्ने, कति हदसम्म गर्ने, यो खालको कुरा चाहिँ के भन्दाखेरि पक्ष र विपक्षमा बसेर मागहरू उठाउँदा त्यसको पुरा गर्ने स्थितिमा जाँदाखेरि त्यसले एउटा अर्कै रूप लिन सक्छ।
होइन एकै ठाउँ बसेर सरकारमै बसेर अनि त्यसो भए कहाँ संशोधन गर्नुपर्यो, संविधान संशोधन गर्नुपर्ने हो, नियम कानुन कस्तो बनाउनु पर्ने हो, सरकारले कस्तो नीति पास गर्नुपर्ने हो, सरकारले चाहिँ के भन्दाखेरि बजेट बनाउँदा कसरी बनाउनु पर्ने हो, नीति कार्यक्रम ल्याउँदा कसरी ल्याउनु पर्ने हो, यावत काम गर्दाखेरि मधेसको हितको पक्षमा के गर्नुपर्ने हो, त्यो कुरा उहाँहरू सरकारमै बसेर उहाँहरूलाई सरकारमा राखेर जाँदाखेरि के हुन्छ भन्दाखेरि उहाँहरूले पनि सकारात्मक ढङ्गले सोच्ने कुरा हुन्छ, उहाँहरू पनि केही लचिलो भएर सोच्ने कुरा हुन्छ र यतातिर अर्को पक्ष ठिक छ। संविधान अब अहिले सरकार त यसै पनि कम्फर्टेबल बहुमतमा छ होइन, आफू मात्रै पनि समस्या छैन। अब सरकारले चाहिँ अब मन्त्रालय फुटाएर भागभन्डा गरेर मन्त्रालयको सङ्ख्या बढाएर अनि सारा कामहरूलाई थाती राखेर दुईवटा मधेस दललाई चाहिँ सरकारमा नल्याइकन नहुने पर्ने चाहिँ किन भनेर एकदम मैले सिम्पल जान्न खोजेको। सरकारले चाहिँ दुईत्याई आफू होल्ड गर्न चाहन्छ किन? अब दुईत्याई कुरा भएन, मधेस केन्द्रित दलहरूलाई सत्तामा राखेर अगाडि बढ्दा त्यसको सकारात्मक सन्देश जान्छ, मधेसमा त्यसको सकारात्मक सन्देश जान्छ र सबै हामी मिलेर एकताबद्ध भएर जाने एउटा वातावरण बन्छ। त्यो हो कि तपाईँहरूलाई बाध्यता छ? अरू कुनै बाध्यता होइन, अरू कुनै बाध्यता होइन, मुख्य रूपमा सकारात्मक ढङ्गले जाने एउटा वातावरण बनोस्। हिमाल पहाड तराई मधेस एक ठाउँमा छ है, हामी कोही पराई छैनौँ, हामी एउटै हौँ भन्ने एउटा मेसेज, एउटा सन्देश मितिदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म यो मेसेज जाओस्, अनि त्यसपछि काम गर्न एउटा स्पिडले काम गर्न सकिन्छ, यो अन्तर्विरोधलाई मेटाएर एक हदसम्म मेटाएर जान सकियोस् भन्ने एउटा सदाशयताका साथ अलि फराकिलो सोचका साथ यो कुराहरू चाहिँ अगाडि आएका छन्। तर यसको नाउँमा अब चाहिँ लामो समयसम्म पर्खेर बस्ने र अनेक किसिमले गर्ने, अब संविधानमा भएभन्दा पनि फेरि मन्त्रालयको सङ्ख्या बढाउने यो किसिमले जानुहुन्न र अन्यथा ढङ्गले फेरि कुनै किसिमका चाहिँ नचाहिने किसिमका कम्प्रोमाइजहरू गर्ने, सम्झौताहरू गर्ने त्यो किसिमले जानु हुँदैन। तर उहाँहरूलाई चाहिँ सरकारमा सामेल गर्ने र मधेसका विषयहरूलाई के सम्बोधन गर्न पर्ने हो, देशलाई अहित नहुने गरी, नोक्सान नहुने गरी, मुलुकको राष्ट्रियता अखण्डतामा चाहिँ कुनै त्यसले नोक्सान नपुर्याउने गरी र मधेसका केन्द्रीय दलहरूलाई पनि के एक हदसम्म उहाँहरूको कुरा पनि सम्बोधन होस्, त्यसले मधेसका जनताहरू पनि अलिकति खुसी हुने, मधेसका जनताहरूले पनि त्यसलाई सकारात्मक ढङ्गले लिने एउटा वातावरण बन्यो भनेदेखि चाहिँ वास्तवमा त्यसले हामी जुन एउटा स्थिर सरकार, स्थायी सरकार र मुलुकको समृद्धि चाहेका छौँ, हामीले मुलुकको समृद्धि भन्दाखेरि चाहिँ मधेसको समृद्धि, पहाडको समृद्धि, हिमालको पनि समृद्धि, ती जनताहरू चाहे जुनसुकै भूगोलमा बसुन् ती सबैको समृद्धि हामीले खोज्या हो, कुनै एउटा निश्चित ठाउँको मात्रै समृद्धि हुने, अरू ठाउँमा चाहिँ एउटा विपन्न अवस्था हुने अवस्था नरहोस् भन्ने एउटा चाहिँ सकारात्मक सोचका साथ यो काम भइरहेछ र यसलाई छिटो अब टुङ्ग्याउनुपर्छ हामीले। तर प्रमुख प्रतिपक्षी दललाई चाहिँ आशंका बढेको छ कि दुईटै सरकार किन खोज्दैछ, किन पुर्याउन खोज्दैछ भन्ने, र त्यसले चाहिँ एउटा आशंकामा अलिक थप बल उसलाई चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ हटाइदियो। अब यही हिसाबले चाहिँ संवैधानिक निकायका माथि चाहिँ अब आक्रमण हुने खतरा बढ्छ भन्ने उसलाई उसको आशंका छ। दुई तिहाई बहुमत आएको कारणले गर्दाखेरि चाहिँ प्रतिपक्षी दल सशङ्कित बन्नुपर्ने कुनै आवश्यक छैन, तर्साउनु हो नि त तपाईँहरूले, हामीसँग दुई तिहाई छ, अब दायाँ बायाँ गऱ्यो भने महाभियोग, प्रधानमन्त्रीले नै प्रधान न्यायाधीशलाई भन्नुभयो भन्ने आयो नि। होइन, तर्सिने कुरा त के छ भने एमाले र माओवादी दुईवटा पार्टी मिलेर चुनाव लड्ने अवस्था हुँदाखेरि ठुलो भुइँचालो चाहिँ नेपाली काङ्ग्रेसभित्र गइसकेको थियो, त्यसो भएर तर त्यो त हामीले गर्न मिल्ने, गर्न सक्ने, गर्नुपर्ने एउटा आवश्यक काम गरेका थियौँ र तर्सिनु किन पर्दैन भने हामी एउटा लोकतान्त्रिक विधि प्रक्रियाबाट हामी बाहिर जाँदैनौँ कुनै हालतमा, हामी आधारभूत रूपमा संविधानमा आधारित भएर नै, संविधानमा टेकेर नै हामीले अगाडि बढ्ने हो। त्यसो भएको हुनाले चाहिँ त्यसमा प्रतिपक्ष धेरै आत्तिनुपर्ने, तर्सिनुपर्ने कुनै आवश्यक छ। प्रधान न्यायाधीश फालिदिइसक्नुभयो, प्रधान न्यायाधीश हाम्रो कारणले फालिदियो होइन, उहाँ आफ्नै कारणले फालिदिएको हो, त्यो सबैले, दुनियाँले, तपाईँ हामी सबैले देखेका छौँ, उहाँ त आफ्नै कारणले जानुभयो। कोही आफ्नै कारणले जान्छ त्यो अलग कुरा होइन भने कसैलाई एउटा उद्देश्यमूलक ढङ्गले नियत बस
त्यसरी चाहिँ दुई तिहाई पुर्याउने अनि चाहिँ रिस उठेको मान्छेलाई फाल्ने यो किसिमले गर्ने अवस्था रहन्न. होइन, कसैले अब देश र जनतालाई नोक्सान पुर्याउने काम गरिरहेछ, देशभरिबाट आवाज उठिरहेछ भने त्यस्तो अवस्थामा गर्नै पर्ने एउटा विशिष्ट अवस्थामा गर्न सकिन्छ, त्यो पनि गर्न नसकिने कुरा होइन. तर संविधान मिचेर, नियम मिचेर, कानुन मिचेर जथाभावी गर्ने किसिमले चाहिँ जान सकिन्न, गरिँदैन, त्यस्तो गर्नु हुँदैन. त्यसमा हामी एकदम प्रष्ट छौँ. प्रतिपक्ष यसमा चाहिँ धेरै आत्तिनुपर्ने आवश्यक छैन. अहिले प्रधानमन्त्रीबाट जे जस्ता खालका निर्णयहरू भइरहेछन्, जे जस्ता कामहरू भइरहेका छन्, त्यो पार्टीको सल्लाह सुझावमा भइरहेछन्? जस्तै मन्त्रालय 18 बनाउने कुरा, त्यसलाई 21 बनाउने कुरा. अब यस सन्दर्भमा मन्त्रालय फुटाउने कि जुटाउने यसबारेमा लामो छलफल हामीसित भएको छैन, कमिटीमा यसबारे छलफल भएको छैन. अब प्रधानमन्त्रीलाई अलिकति केही सुविधा, संविधानभन्दा बाहिर जानु भएन, नियमभन्दा बाहिर जानु भएन र मुलुकको हित गर्ने गरी उहाँले सोच्न सक्ने एउटा अवस्था छ. तर मन्त्रालय कति बढाउने कति घटाउने यसमा हाम्रो संस्थागत छलफल. तर म्यासेज चाहिँ अलिक गलत गयो नि त, होइन, सुरुमै सरकारप्रति. अब पहिला एउटा खालको निर्णय गर्यो, त्यसपछि फेरि मन्त्रालय बढाइदिएपछि त अब अहिले देशभरि धेरै मन्त्रीहरू छन् अनि केन्द्रमा किन त्यत्रो धेरै मन्त्री चाहियो भन्ने भइरहेको बेला फेरि मन्त्रालय फुटाएर बढाइदियो. यो ढिला भइरहेको हुनाले र यस्तै केही अपडाउन खचमच अलिकति यसो देखिएको अलिक ढिला ढाला हुँदाखेरि एउटा चाहिँ जसरी जानुपर्ने त्यो भएन कि भन्ने एउटा प्रश्न उठिरहेछ. तर यो स्थिति लामो समय रहन दिनु हुँदैन. यसबारे प्रधानमन्त्री सचेत हुनुहुन्छ जस्तो लाग्छ मलाई. सरकारले फुल फ्लेजमा काम गर्न कहिलेदेखि थाल्छ, केही छ सूचना? अब अहिले त करिब करिब अब फुल फ्लेजमा काम नगर्नुपर्ने कुनै कारण पनि छैन. अब त होइन, सङ्ख्या चाहिँ 100% नै सङ्ख्या पुरा गरिहाल्नुपर्छ र मात्रै काम अगाडि बढ्छ भन्ने हुँदैन. अहिले जति मन्त्रीहरू चाहिँ जो नियुक्ति हुनुभएको छ अब उहाँहरूले चाहिँ दनादन काम सुरु गरे भइहाल्छ. सङ्ख्या सानो कि ठुलो भन्ने कुरा हुन्न, अब एउटा उसमा रहेर कामलाई चाहिँ अगाडि बढाउनुपर्छ. अब रोकिनुपर्ने आवश्यकता केही पनि छैन. तर अहिले प्रधानमन्त्रीलाई सल्लाह दिने अथवा पार्टी अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ, सल्लाह दिने सुझाव दिन सक्ने ल्याकतमा तपाईँहरू हुनुहुन्न रे? होइन, हामी त बैठकमा हामी खुला खुलस्त छलफल गर्छौँ, खुला खुलस्त छलफल हुन्छ. त्यहाँ हामीले आफ्ना कुरा सबै राखेका छौँ, राख्छौँ, राख्दै आएका छौँ, राख्छौँ. त्यसलाई पनि ख्याल गरेर प्रधानमन्त्रीले काम गर्नु पनि भएको छ. तर अब स्थितिलाई अब अलिकति स्पिडमा लानुपर्छ. तपाईँहरूले चाहिँ कुरा राख्नुहुन्छ बैठकमा, होइन, तर सुनवाई त केही पनि भएको देखिएन. तपाईँले राष्ट्रपति रिपिट गर्नुभयो, होइन, तपाईँहरूले सुनवाई त केही हुँदैन नि त्यहाँ, होइन. त्यो हुँदैन, राष्ट्रपति जसलाई बनाए पनि एकजना मान्छे बनाउने हो. त्यो चाहिँ अब दुईजना मान्छे, तिनजना मान्छे एकजना राष्ट्रपति बन्दैन. दुईजना त बन्दैन, तर एउटै अब पनि रहँदैन नि, होइन, अपेक्षा धेरैको पनि हुन्छ नि, होइन. र एमालेमा राष्ट्रपति बन्ने हैसियत त्यो ल्याकत भएका मान्छेहरूको ठुलै सङ्ख्या छ. यसको मतलब एमालेभित्रको जुन आन्तरिक समीकरण जसलाई गुट भनिन्छ त्यसमा फेरबदल आएको छ अहिले? होइन, त्यसमा कुनै फेर गुटमा फेरबदल भन्दा पनि एउटा यहाँले के भनौँ भनेदेखि हामी छलफल गर्छौँ, बहस गर्छौँ, चित्त नबुझे नोट अफ डिसिसन लेख्छौँ र अन्तिममा छलफल गरिसकेपछि हामी साझा निष्कर्षमा पनि पुग्छौँ. यो हाम्रो परिपाटी. माधव नेपालले साथ छोड्नुभयो भन्ने चाहिँ भएन, होइन, कसले कहाँ साथ छोड्यो त्यो गलत कुरा हो. त्यो कसैले कसैले साथ छोड्यो, पार्टी अध्यक्ष र माधव नेपाल होइन वरिष्ठ नेता हुनुहुन्छ, होइन, त्यस्तो के छ? एउटै पार्टी, एउटै कमिटी, एउटै उद्देश्य, एउटै लक्ष्य, एउटै घोषणापत्र, एउटै सिद्धान्त, एउटै नीति, एउटै कार्यक्रम भइसकेपछि स्वाभाविक रूपमा केही सानातिना कुराहरूमा छलफल बहस हुने कुरा एउटा कुरा हो. तर मैले यहाँलाई फेरि के भन्नु भनेदेखि हामी छलफल गरेर एउटा साझा निष्कर्ष साझा निर्णय गरेका छौँ. राष्ट्रपतिको बारेमा त हामी लामो छलफल गऱ्यौँ, तर्क वितर्क गऱ्यौँ, तर हामी विद्या भण्डारीले समर्थन गर्नुपर्छ भन्ने कुरामा हामी सबैको सहमति भएर सहमतिका साथ यो काम भयो. लामो छलफलको के अर्थ रह्यो त, होइन, रिपिटै गरिसकेपछि अर्थ रहन्छ जसलाई बनाए पनि. तर अहिले त्यस्तो के खालको बुटी चाहिँ पार्टी अध्यक्षले खुवाउनु भएको छ नेताहरूलाई, जो उहाँको निर्णयप्रति असहमति राख्ने हैसियत कसैले राख्दैन, उहाँको अगाडि बोल्ने हैसियत कसैले राख्दैन, बोले पनि त्यसको सुनवाई हुँदैन, सुनवाई नभएपछि उसले अर्थ केही गर्न सक्दैन, किन यस्तो भन्नाले? उहाँ अलिक शक्तिशाली क्षमतावान भरै हो नि, होइन, बोल्ने हैसियत राख्दैन भन्ने कुरा त बिल्कुल गलत कुरा हो.
बोल्ने औषध राख्छन्, बोलिरहेका छन्। तपाईँ चाहिँ अहिले सांसद हुनुहुन्न, मन्त्री बन्ने सम्भावना छैन, त्यही भएर राख्नुहुन्छ होला, तर सांसद भएका मान्छेहरूले चाहिँ राख्छन् भन्ने सुनिँदैन त्यस्तो। होइन, सांसद भएकाले पनि राखिरहेछन्, सांसद भएकाले पनि राखिरहेछन्, अब नभएकालाई त झन् सजिलै भइहाल्छ। यसको मतलब प्रत्येक नेताहरूलाई चाहिँ पार्टी अध्यक्षले केही आश्वासन दिनुभएको होला होइन? जस्तै एउटा आश्वासन बाहिर आयो, हुन त पहिला पनि अब वामदेव गौतमजी कार्यवाहक अध्यक्ष बन्ने, त्यसपछि संसदीय दलको नेता बन्ने के भन्ने सुनिन्थ्यो। अहिले चाहिँ फेरि माधव नेपाल अब भावी पार्टी अध्यक्ष बन्ने भन्ने छ अरे, हो त? अब पार्टी अध्यक्ष को बन्ने, प्रधानमन्त्री को बन्ने भोलि भोलिका कुराहरू भए, त्यही भएर चुप लाग्नु भएको अरे। अनि महाधिवेशनले कसलाई बनाउने हो, पार्टी अध्यक्ष बन्ने पनि अब आकाङ्क्षा भएका पनि अब नेताहरू को संख्या अहिले लामै देखिन्छ। अहिले पार्टीको अध्यक्षको आशीर्वाद पाउने व्यक्ति त जे पनि बन्ने भयो नि। अब पार्टीको अध्यक्षको आशीर्वाद भन्दा पनि सिङ्गो पार्टीका कार्यकर्ताहरू, जस्तै म उपाध्यक्ष भएँ नि, अब सिङ्गो देशका कार्यकर्ताहरूले भोट हालेर उपाध्यक्ष भएँ नि, होइन? कतिपय उपाध्यक्ष उठेका हारेका पनि छन्, कतिपय विभिन्न पदमा उठेका, केन्द्रीय कमिटीमा विभिन्न पदाधिकारी उठेका हारेका पनि छन्, जितेका पनि छन्। यो नेताको आशीर्वाद भन्दा पनि गोप्य मतदान भएको छ र गोप्य मतदानबाट नेताहरू चुनिएका छन्। अहिलेसम्म हामी त्यस्तो हुँदै आएको, ठिक छ? सहमति चाहिँ त्यस्तो भएको हो कि केही सहमति भएको छ? अब अहिलेको अवस्थामा के छ भने, पार्टी अध्यक्षसित असहमति गरेर या कन्ट्राडिक्ट गरेर हिँड्ने भन्दा पनि अब हामीले जो घोषणापत्र हामीले बनाएका छौँ, त्यो घोषणापत्रलाई लागू गर्नको लागि, जनताको समृद्धिको लागि, जनताको सुखको लागि, देशको विकासको लागि, देशको निर्माणको लागि, देशका समस्या हल गर्नको लागि हामी सबै मिलेर एकताबद्ध भएर एक मतका साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि मान्यता हो, हामी सबैको मान्यता हो। यसो गरिरहँदा स्वाभाविक रूपमा पार्टी अध्यक्ष प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने पनि हाम्रो दायित्व हो। पार्टी अध्यक्षलाई, प्रधानमन्त्रीलाई हरेक कुरामा चाहिँ विरोध गर्ने, हरेक कुरामा असहमति गर्ने, बवन्डर मचाउँदै हिँड्ने गरियो भने त्यसको सन्देश राम्रो जाँदैन, त्यसले कार्यकर्तामा जनतामा पनि राम्रो प्रभाव पर्दैन। त्यसो भएको हुनाले चाहिँ हाम्रो कुरा के हो त भन्दाखेरि, आफूलाई लागेका कुराहरू प्रष्टाप्रष्टि भन्ने, छलफल गर्ने, निर्णय गरेको कुरा चाहिँ मान्छे त बुझ्दैन, बरु नोट अफ डिसिसन लेख्ने, तर हाम्रो लक्ष्य उद्देश्य जुन हो त्यसमा हामी फेरि एकताबद्ध जाने तरिकामै हामी जानु। कार्यक्रमको अन्तिमतिर छौँ, पार्टी एकीकरण किन ढिला भइरहेछ? एमआलए र माओवादी पार्टी एकीकरणको सन्दर्भ हुँदैन, पार्टी त्यो त हुँदैन भन्ने कुरा त हामी सोच्दै सोच्दैनौँ, किनभने साथ बुँदै सहमति भएपछि एक किसिमले मान्नुहोस् पार्टी एकता एकीकरण भइसक्यो। जुन साथ बुँदै सहमतिमा दुईवटा कुरा चाहिँ जुन महत्त्वपूर्ण थियो, त्यो दुईजना अध्यक्षलाई व्यवस्थापन कसरी गर्ने भन्दा एउटा सहमति भयो, जनताको बहुदलीय जनवाद र माओवाद 21 शताब्दीको जनवादलाई हामीले कसरी टुङ्ग्याउँछौँ भन्दा त्यसमा पनि एउटा सहमति भएको छ, होइन? यसलाई डिस्कसनमा लैजाने र महाधिवेशनबाट टुङ्ग्याउने भन्ने कुरा भएको छ। यसले गर्दाखेरि के भयो त भन्दाखेरि, अब पार्टी एकता हुने कुरा सुनिश्चित भइसक्यो। अब यसमा के छ भने, दुईवटा सङ्गठनहरू, दुईतिरका सङ्गठनहरूलाई कसरी मिसाउने भन्ने बारेमा गृह कार्य चलिरहेछ, अन्तरिम विधान बनाउने काम चलिरहेछ, कार्यदल दुईवटा बनेका छन्, ती कार्यदलहरूले भगाभग काम गरिरहेछन् र कार्यदलले पनि सानो चाहिँ एउटा उपसमिति बनाएर त्यहाँ चाहिँ छलफल कुराकानीहरू भइरहेछ र काम भइरहेछ। तपाईँले कति सजिलै भनिदिनुहुन्छ, तपाईँ एउटा मुलुकको सबैभन्दा ठुलो पार्टीको उपाध्यक्ष हुनुहुन्छ, दुईवटा पार्टी एकीकरण हुँदैछन् अनि व्यवस्थापन चाहिँ अध्यक्ष दुईवटाको गरियो भन्नुहुन्छ, अरू नेताहरूको व्यवस्थापन गर्नु पर्दैन? हुन्छ, व्यवस्था हुन्छ, अरूको व्यवस्था हुन्छ, अरूको व्यवस्था हुने अड्केकै त त्यही होला होइन? होइन, मुख्य त्यस्तो होइन, के हो भन्दाखेरि, दुईवटा जुन जस्तै दुई पार्टीका केन्द्रीय कमिटीहरू छन्, पहिला त्यो दुईवटा पार्टीका केन्द्रीय कमिटी हामी मिसाउनु पऱ्यो, त्यसमा थाई कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी कसरी मिसाउने, त्यसको एउटा मापदण्ड बनाउनु पऱ्यो, एउटा नीति बनाउनु पऱ्यो, त्यो आधारमा केन्द्रीय कमिटी मिसिन्छ, त्यो आधारमा प्रदेश कमिटी, तलका कमिटीहरू, त्यस्तै जनवरीय सङ्गठनमा लाई मिसाइन्छ, त्यसको लागि छलफल चलिरहेछ र एउटा मापदण्ड तयार गरिन्छ, एउटा नीति बनाइन्छ, एउटा विधि बनाइन्छ, एउटा प्रक्रिया बनाइन्छ, त्यो आधारमा चाहिँ के भन्दाखेरि यसरी हामी दुईवटा कमिटी मिसाउने, एक एउटा एकीकृत गर्ने भन्ने कुरा चाहिँ हुन्छ र यो अप्ठ्यारो चाहिँ अप्ठ्यारो हो, जटिल छ, तर पनि यो गर्न नसकिने काम होइन, त्यो हुन्छ, हुँदैछ, यो सकारात्मक दिशामा गइरहेछ र पार्टी एकताबद्ध हुन्छ, त्यसमा कुनै पनि दुविधा छैन। त्यो कहिले हुन्छ भन्ने मात्रै हो, हामीले त्यही अब सामान्यतया बैशाख 9 खास गरी पार्टी स्थापना दिवस,
22 अप्रिल को दिन हामीले यसलाई घोषणा गर्नुपर्छ, पार्टी एकता घोषणा गर्नुपर्छ भनेका छौँ। त्यसको लागि बैशाख 9 गते 7 वर्ष क्यारे त्यही बेलामा हामी गर्छौँ। जस पार्टी चाहिँ दुईवटा पार्टी एकीकरण बिच चाहिँ एकता हुन्छ नि 100%, त्यसमा कुनै भ्रम छैन। त्यो एकीकृत हुने गराउने प्रक्रिया निरन्तर रूपमा अगाडि छ, अगाडि बढिरहेछ। तर तपाईँहरूलाई अलिक जानकारी कम हुन्छ अरे भन्छ, होइन कार्यदलमा काम भइरहेछ। अब कार्यदल त अब आफ्नो काम गर्दाखेरि त्यो त कार्यदलले त पछि त्यो फाइनल गरिसकेपछि स्वाभाविक रूपमा कमिटीमै आउँछ। त्यहाँ अझै करेक्सन गर्नुपर्ने रहेछ, केही संशोधन गर्नुपर्ने रहेछ भने हामी त्यहाँ चाहिँ आफ्नो कुरा राख्छौँ। त्यसो भएर अहिले यो कार्यदलको कुरा भित्री कुरा चाहिँ अब त्यो आफ्नो ठाउँमा यो छलफल हुँदैछ, तयारी हुँदैछ। ठिक छ, त्यसो भए अब सरकारले चाहिँ 2-4 दिनभित्रै गति लिन्छ? सरकार त अब गति नलिनुपर्ने कारण छैन, किनभने सरकार त अब 100% नै मन्त्री बनाउनै पर्छ, तबसम्म अल्झिएर बस्नुपर्छ, अलमल लिएर बस्नुपर्छ भन्ने कुरा छैन। अब काम अगाडि बढ्छ, बढाउनु पर्छ अब। र जुन खालको चाहिँ आशा जनतामा देखाइएको छ, घोषणा पत्रमा जे भनिएको छ, यो 5 वर्षमा पुरा हुन्छ? हुन्छ, त्यो पुरा हुन्छ, पुरा गर्नुपर्छ, पुरा गर्ने गरी नै लाग्नुपर्छ। त्यही अनुसार पार्टीलाई त्यही अनुसार तयार गर्नुपऱ्यो, सरकारमा जानेहरूले त्यही अनुसार काम गर्नुपऱ्यो। यसमा अलमल लिने फुर्सद हामीलाई छैन। यो मनोरेलका कुरा, अरू रेलका कुरा, 15,000 चाहिँ मेगावाट यी सबै आउँछन्। पूर्व पश्चिम रेलवे होइन देखि लिएर उत्तर दक्षिण पूर्व पश्चिम अब तमाम छन् नि कुराहरू आउँछन्। त्यो आउने कुरा निश्चित छ। अब त्यो त के हुन्छ भने कति काम 1 वर्षमा होला, कति काम 2 वर्षमा, 5 वर्षमा, 10 वर्षमा, 15 वर्षमा, होइन स्वाभाविक रूपमा कामको अवस्था हेरेर त्यो चाहिँ समय लाग्ला। तर पनि चाहिँ के भन्दाखेरि जे जे घोषणा गरिएको छ त्यो हामीले पुरा गर्ने हो। तपाईँ आफ्नो प्राइभेट गाडी नभएको मान्छे सार्वजनिक साधन चढ्नुहुन्छ होइन, अब 5 वर्षपछि पनि फेरि बिचमा पनि होला, त्यसपछि इन्टरभ्यू दिन आउँदा चाहिँ तपाईँ मनोरेल चढेर आउनुहुन्छ होइन? के छ भने दुनियाँ नेपाली जनता प्राइभेट गाडी चढेर अथवा सार्वजनिक बसहरू चढेर हिँडेका छन्। हामी पनि जनताको छोराछोरी हौँ नि, हामी बस चढ्न नहुने, टेम्पो चढ्न नहुने भन्ने हुन्छ र त्यो गलत कुरा हो। अनि एकपटक मन्त्री भइसकेपछि, एकपटक माथि पुगिसकेपछि तल झर्न नहुने हुन्छ र त्यो त त्यो हामी कम्युनिस्टहरू, हामी लोकतन्त्रवादीहरू, हामी चाहिँ के भन्दाखेरि जनताको प्रतिनिधित्व गर्ने भनेर आएकाहरू सधैँभरि चाहिँ के भन्दा सुख सुविधामा चाहिँ बस्नुपर्छ भन्ने कुरा हुँदैन। हामी चाहिँ एउटा सादा जीवन बिताउने तरिकाले जानुपर्छ। तर त्यो भनेर एउटा थ्योरिटिकल कुरा त तपाईँले भने सही होला, तर तपाईँ आफैले सार्वजनिक रूपमा भन्नुभएको छ कि पैसा नभएर म चुनाव नलडेको भनेर। अनि त्यो त यथार्थ हो, पैसा नभएर भन्नाले अब घर व्यवहारै चलाउनु पैसा नभएर भन्ने अर्थ होइन। निर्वाचन लड्न मसँग पैसा छैन, त्यसैले म टिकट लिन्न भनेर भन्नुभएको। निर्वाचन प्रणाली अत्यधिक खर्चिलो छ। अनि तपाईँ कहिले सांसद हुने, कहिले मन्त्री हुने, जनता काम कहिले गर्ने? होइन, यो सुधार गर्नुपर्छ, यो निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्छ, सच्याउनुपर्छ। यदि त्यसो गर्न सकिएन भनेदेखि चाहिँ यसले लामो समयसम्म चाहिँ हामी यही राख्ने हो भनेदेखि धेरै ठुलो क्षति हुन्छ, नोक्सान हुन्छ। लोकतन्त्रलाई नै यसले नोक्सान बनाउँछ, कम्युनिस्ट आन्दोलनलाई यसले नोक्सान बनाउँछ। केही समय हामी चाहिँ के भन्दाखेरि अब चुनाव जिताउँला, मन्त्री प्रधानमन्त्री राष्ट्रपति बनौँला, तर यो लामो समयसम्म यो थेग्न सकिन्न। हस्, यसमा सुधार गर्नु जरुरी छ। हस्, कार्यक्रम आइदिनुलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ। आज हामीले समसामयिक राजनीतिका विषयमा कुरा गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।